ইয়ামালি উঠিছে হিরাখনি ভাই কোছাও के जीवन अहिले अस्त व्यस्त छ, तपाईँले पठाउन सक्नुहुन्न प्लिज, कृपया यो निषेधित क्षेत्र होइन, प्लिज प्लिज एकछिन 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 प्लिज प्लिज र मोती बुल्नु मैले यो दृश्य हेरिराख्नु भएको छ महिला प्रहरी जुन Yeah.
राजीनामा देऊ भन्न चाहन्छु। यो देश युवाहरु हो, केपी ओली मुस्ताबाद सत्याग्रह यहाँहरुको जीवन युवा शक्ति तपाईँको प्रश्नको उत्तर मलाई चाहियो। खिच्नु न खिच्नु यही हो यार, के भइरहेछ यार, के भइरहेछ यार, यो देश के भइरहेछ, बाटो हिँड्दै गरेको मान्छेले के गरे यार, के हो यो, के हो के हो यार, तस्विन बाटोमा हिँडिरहेको मान्छेलाई प्रहरीले नियन्त्रणमा लिएको छ, समातेको छ जबरजस्ती। तपाईँलाई यो दृश्य म देखिराखेको छु, बलुवा तारमा छौँ अहिले हामी। भाइ म छोड्नु पर्ने कारण के, नाम राजु बेटी, म बाटो हिँड्दै थिएँ, राजु बेटी जानुपर्छ, मेरो आफ्नो डेस्टिनेसन छ, कहाँ हिँड्नु भयो तपाईँहरू, बहिनी तपाईँहरू कहाँ हिँड्नु भएको, अलिकति बताइदिनु न। तपाईँहरूको
सर बाहर आउनु हैन सर बाहर भन्नु भएन Camera.